पञ्चदेवल हजुरको पञ्चायन देवताको नामबाट प्राचीन समयमा यिनीहरूलाई स्थापना गरेको भन्ने किंवदन्ती छ। यहाँ दुई प्रकारको किंवदन्ती सुनिएको छ, कसैले पाण्डवहरूले बनाएको भन्छन्, कसैले मल्ल राजाहरूले बनाएको भन्छन्, होइन? यकिन यही हो भन्न सकिँदैन, कहीँ न कहीँ मल्ल र पाण्डवहरूको कनेक्सन देखिन्छ, हेर्नुहोस् होइन। मान्छे आयो भने पञ्चदेवललाई एकचोटि नहेरेर जाने कोही हुँदैन, के रहेछ त पञ्चदेवल, के कला रहेछ त त्यो भन्ने मान्छेमा चाहिँ हुन्छ, कौतुलता हुन्छ। विनायक जो यसको नाम रहेको छ, यहाँ चाहिँ विनायक भनेको श्री गणेश भगवान्सँग जोडिने नाम भएकोले यहाँ चाहिँ विनायकलाई सरस्वती कुनै ठाउँबाट हेर्दा गणेश भगवान्को जस्तो आकृति देखिने, र यो पञ्चदेवलको नजिकै पनि एउटा थुम्को छ, त्यहाँ गणेश भगवान्को शरीरको आकृति बन्ने भएकोले विनायक नाम रहन गएको भन्ने किंवदन्ती छ पुरानो। अनि पञ्चदेवल हजुरको पञ्चायन देवताको नामबाट प्राचीन समयमा यिनीहरूलाई स्थापना गरेको भन्ने किंवदन्ती छ, त्यो सुन्न आएको छ। यहाँ दुई प्रकारको किंवदन्ती सुनिएको छ, एउटा पाँच पाण्डवहरूले वनवासको क्रममा त्यो गुप्तवास वनवासहरू हुँदा यो ठाउँमा पनि प्रवेश गरेका थिए, र उनीहरूले आफ्नो केही कीर्तिको खातिर केही कला देखाउने उद्देश्यले पञ्चदेवलहरू निर्माण गरेका भन्ने सुन्नमा आउँछ। हजुरको जुम्ला राज्य अन्तर्गतका विभिन्न ठाउँमा यी देवलहरू छन्, जस्तै जुम्लामा छ, हजुरको दैलेखमा छ, डुटीसम्म बजाङतिर पनि दार्चुला भन्नुहोस्, होइन, यो जुम्ला राज्य अन्तर्गत पर्ने सम्पूर्ण राज्यहरू ठाउँहरूमा, यो असामका धेरै ठाउँमा छ, असममा पनि तपाईँको यो यहाँ छ, विनायकमा छ, त्यसरी दर्ना भन्ने ठाउँमा छन्, होइन, अनि यता यताको घोडासैनतिर छ, विभिन्न ठाउँमा यी छन्। यहाँनिर यो एउटा शिलालेख छ, यो यसमा उल्लेख गरिएको कुराहरूमा यो साके 1202 भन्ने उल्लेख छ यसमा, हेर्नुहोस् होइन, यहाँनिर डेट थियो त्यो साके 1202। ओम स्वस्ति जय कल्याणम अक्षय मल्लदेव सपरिवार चिरन जयन्तु आत्मनिमित्तार्थे एकता र स्वतपुरुष निमित्तार्थे नागराज नाम कमायो नागदेव अरायो जय राज प्रसाद करायो भन्ने चाहिँ यो यो खालको चाहिँ एउटा किंवदन्ती छ एउटा, होइन। अब मल्ल राजाहरूसँग जोडिएको छ, अक्षय मल्लदेव भन्ने अब मल्लको प्रख्यात राजा थिए, हजुरको नागदेव मल्ल भन्ने पनि प्रमुखै प्रख्यातै राजा हुन्, उहाँहरूको नाम जोडिएको छ, उहाँहरूको भलाइ होस् होइन राम्रो होस् भनेर लेखिएको छ। अब मल्लकालीन समयमा मल्लहरूले बनाएको भन्ने र पाण्डवहरूले बनाएको भन्ने दुईवटा कुरा जोडिएको छ यसमा, होइन, कसैले पाण्डवहरूले बनाएको भन्छन्, कसैले मल्ल राजाहरूले बनाएको भन्छन्, होइन। अब त्यसैले अब यो यकिन यही हो भन्न सकिँदैन, कहीँ न कहीँ मल्ल र पाण्डवहरूको कनेक्सन देखिन्छ, हेर्नुहोस् होइन, सायद अब पाण्डवहरू वनवास भएको आएको समयमा पनि मल्ल राज्यहरू नै थिए, यहाँ सायद मिल्न जान्छ कि हजुरको ऐतिहासिक घटनाक्रमले गर्दाखेरि मल्ल राजाहरूले उहाँको महाभारतको युद्धमा पनि सहभागी भएको भन्ने छ नि जो, होइन, त्यस्तो सुन्न पाइन्छ, होइन, त्यो हुँदा त्यो कारणले गर्दाखेरि कहीँ न कहीँ कनेक्सन छ भन्ने चाहिँ छ। अब पहिले चाहिँ यी देवलहरूमा पञ्चायन देवता भनेर पञ्चायन देवता पाँचवटा देवल थिए, अहिले चारैवटा छ, होइन, पञ्चायन देवता भनेर पाँचवटा देवताकै नाममा पूजा गरिन्थ्यो, हेर्नु चाहिँ पहिले के भनेको एउटा बाजे बराजुको पालामा, अहिले हामीले त देखेनौँ, यहाँ चाहिँ दुधका घडाहरू ल्याउने, होइन, दुधहरू चाहिँ नि चढाउने, अब यताबाट तल यो बिचबाट चाहिँ नि यो हजुरको चाहिँ नि भित्र दुधहरू चढाउने, जस्तै यहाँ सूर्य चन्द्र अङ्कित छ, हेर्नुहोस् होइन, उतापट्टि सूर्य यतापट्टि चन्द्रमा भित्रपट्टि अङ्कित पनि छ यहाँ, होइन, अनि प्रत्येक पञ्चायन देवताको पूजा गर्ने, अनि यताबाट दुध बग्ने त्यहाँबाट तलतिरपट्टि नाला थियो, हेर्नुहोस् होइन, त्यो यो रिपेयर गर्दा पुरातत्व विभागले पुनः रिपेयर गर्दा हामीले त्यो देखेको, त्यो पहिला भन्ने पनि गर्थे कि किंवदन्ती हामीले सुनेको पछि पहिलेको पालामा त्यो गरिन्थ्यो अरे, पछि यो स्टप भएको छ, बिचमा बन्द भएको छ, धेरै समय यो यसको कुनै मेला पर्वकै गरेको छैन, अब शिवरात्रिमा जम्मा हुन्छन् मान्छेहरू, होइन, यो अब यहाँको लोकालिटीमा चाहिँ शिव मन्दिर चाहिँ छैन, होइन,
अनि अपन चाहिँ देवता अन्तर्गत चाहिँ अब भगवान शिवको नि पूजा हुने ठाउँ भएकोले यो हैन शिवलाई पूजा आदा आराधना गर्ने उद्देश्यले चाहिँ मान्छे जम्मा हुने हो हैन त्यति अब त्यो त्यो रूपमा चाहिँ त्यति विधिवत रूपमा अरु चाहिँ कुनै समयमा त्यसो गर्ने गरिया छैन यो जम्मा पाँचवटा देवलहरु मध्ये हजुरको चाहिँ जुन अब एउटा त रहेन हैन त्यसको अवशेषहरु छ सबैभन्दा ठूलो देवल चाहिँ यो हेर्नुस् हैन यो यसको धेरै ठूलो ठूलो ढुङ्गाहरु छ यो हेर्नुस् यो जो पिलरहरु छ कति आकर्षक बनाएको छ बुट्टाहरु यो सबै बनाएको छ यस्तो यो ढुङ्गा पनि लामो लामो हेर्नुस् यहाँबाट त्यही पुग्छ पर पल्लो छेउमै पुग्छ अनि माथि चाहिँ नि यहाँ चन्द्रमाको आकृति कुदिएको छ यहाँ हेर्नुस् अब भित्र पनि ढुङ्गा एकदम बुट्टादार तरिकाले कुदिएको छ यो सबैभन्दा ठूलो देवल भयो अनि हजुरको यसपछि यहाँ चाहिँ हाम्रो स्थानीय वासीहरूले हामी कालिका देवी मातालाई कालिकालाई पूजा गर्छौँ यो कालिका देवीको मन्दिर हो यहाँ चाहिँ हजुरको हामी अब कालरात्रिमा बोका चढाउने त्यो चलन हुन्छ यो सबै ठाउँमा नेपालभरि कालरात्रिमा चढाउने भन्ने छ त्यो अनुसार हाम्रो आफ्नो यहाँको समाजको चाहिँ नि देवीको मन्दिर भयो अब यो हजुरको चाहिँ यी दुईवटा ढुङ्गाको पिलर यो पिलर हेर्नुहोस् अनि यो पिलर अनि यहाँ घण्टाहरू पहिला ठुल्ठुलो घण्टाहरू थियो हेर्नुहोस् होइन पछि यो द्वन्द्वको समयमा यहाँ निकालिएको छ अब यो बनाउँदै हुनुहुन्छौँ कसैले चढायो भने चढाउने मान्छेले चढाउँछन् त्यसपछि अब सबभन्दा ठुलो पछि यो अर्को देवल हेर्नुहोस् ठुलोभन्दा अलि सानो छ यो पनि ठुलै भन्नुहोस् होइन यो कुदिएको सबभन्दा अब पुरानो शिलालेख कुदिएको छ यसमा होइन साके 1202 भन्ने लेखिएको शिलालेख हो यो होइन यसमा यो मल्ल राजाहरूलाई उल्लेख गरिकन मल्ल राजाहरूले यहाँ पनि स्थानीय राजाहरू थिए पेखे भन्ने राजाहरू थिए मल्लहरूकै चाहिँ तिनीहरू भाइबारदार हुन् उनीहरूको समयमा पनि यहाँ दरबार थियो राज्य गरेका थिए पेखेहरूले शाहवंशभन्दा अगाडि पेखे नै थिए यहाँ ती पेखे राजाहरू पछि चाहिँ नि समाप्त भएर गए त्यसपछि शाहवंशीय परम्परा अनुसार चाहिँ राजकाज भइसकेपछि त्यसपछि तिनीहरूको अहिले यहाँ कुनै अस्तित्व नै छैन भन्नुहोस् होइन त्यसपछि अब यो भयो यहाँभित्र चाहिँ हजुरको चन्द्रमाको आकृति छ यहाँ पनि कुदिएको छ ढुङ्गाहरू बुट्टादार छन् भित्र पनि माथि कुदिएको छ बुट्टेदार छ आकृति छ त्यसपछि अब बाँकी अब दुईवटा देवलहरू हेर्नुहोस् ती यी देवलहरू कस्तो थियो भने हजुरको यो देवलहरूको यतापट्टिको भाग मात्र थियो पहिला हेर्नुहोस् यो भाग मात्रै थियो यो थिएन है यो थिएन अरू साइडै थिएन यो लिए हामी यसरी हल्लाउँथ्यौँ स्कुल जाँदा हेर्नुहोस् यो हल्लाउँथ्यौँ हल्लिन्थ्यौँ है यसको एउटा ढुङ्गा अर्कोमा एट्याच हुने यो कारणहरू रहेछ क्या होइन एट्याच गरेको थियो हल्लिने जति हल्लाउने हल्लाउँदा पनि नभत्किने पछि पुरातत्व विभागले यी अरू ढुङ्गा पनि डिजाइन गरेर त्यस्तै डिजाइन गरेर बनाइदिएको छ हेर्नुहोस् यो यो दुइटा देवल जीर्ण थियो होइन यो अहिले राम्रो परिपक्व भएको छ अहिले बनेको छ अहिले राम्रो छ अनि यस्तै अब त्यो देवल पनि त्यस्तै थियो हेर्नुहोस् त्यो पनि हल्लिन्थ्यो होइन त्यो पनि त्यसको पनि यतातिरको भाग थियो हेर्नुहोस् यतातिरको यो भाग चाहिँ थियो होइन यो यो भागको ढुङ्गाहरू फेरि म्यानेज गरेको त्यस्तै बनाएको हो अब यी चारवटा देवलहरू चाहिँ अवस्थित छन् अहिले यहाँ देवल चाहिँ पाँचैवटा थियो अरे होइन हजुरको अब हाम्रा बाजेहरूको पालामा उहाँहरूले देख्नुभयो बुवाहरूको पालामा देख्नु भएन बाजेहरूले बुवासँग सेयर गरेको अनुसार देवल पाँचवटा थियो अहिले पनि त्यसको के प्रमाण छ भने देवलका केही ढुङ्गाहरू यो कलात्मक ढुङ्गाहरू यस्तो बुट्टादार ढुङ्गाहरू हाम्रो यहाँ वरिपरि छन् कुनै ढुङ्गा चाहिँ नि धारामा प्रयोग गरेका छन् यहाँ बाढीधारा र बागधारा भन्ने दुईवटा धारा छ यो ठ्याक्कै यस्तै दुरुस्त यस्तै ढुङ्गा कलात्मक ढुङ्गा उहाँहरूबाटै पूर्वजहरूबाटै सुनिएको धारामा प्रयोग गरेको छ भन्ने छ होइन अनि त्यो पुरानो एउटा त्यो अब अवशेष नरहेको देवल छ त्यसको माथिको ठुलो ढुङ्गा चाहिँ टपको त्यो ढुङ्गा यहीँ घर नजिकैको घरमा ओखलको रूपमा प्रयोग भएको छ यो कुराहरू तपाईँको पुरातत्व विभागबाट जो आउनुभएको छ विशेषज्ञ सरहरू उहाँहरूले त्यो रेकर्ड लिनुभएको छ त्यो ढुङ्गाहरू पनि लिनुभएको छ अनि त्यसपछि त्यो ओखलको प्रयोग गरिएको जो छ नि त्यो पनि लिनुभएको छ अनि नयाँ पुरातत्वको योजना छ नयाँ देवल त्यो पुरानो त्यसको के अवशेष भेटियो भने पुरातत्व अनुको विभागको अनुसार उहाँहरूले चाहिँ नयाँ देवल स्थापना गर्ने रहेछ कि त्यस्तो अरू ठाउँमा गर्नु पनि भएको रहेछ त्यसैले त्यो देवल स्थापना गरिदिने पनि भन्नुभएको छ होइन यस्तो ढुङ्गाहरू यहाँ अहिले पनि पाइन्छ हेर्नुहोस् पर्याप्तै पाइन्छ यो घरहरूमा पनि यस्तै ढुङ्गाहरू छ अहिले काट्न मिल्ने छिनाले काटेको हो होइन अनि त्यस्तो ढुङ्गाहरू यहाँ अहिले पनि पाइन्छ
पहिले त्यो यही वरिपरि छ यसको ढुङ्गाको खानीहरू नै छ अहिले पनि छ यहाँ पल्तिरपट्टि हजुरको पञ्चदेवलमा प्रयोग गरेका ढुङ्गा भनेर एउटा खान छ पुरानै अनि यता ऊ यता यतातिर पनि यो गाउँतिर पनि पल्लो गाउँतिर तपाईँको पञ्चदेवमा प्रयोग गरेको ढुङ्गा हो यो भनेर भन्ने गर्छन् हामी जान्छौँ त्यतातिर गयो भने त्यहाँ काटेको छ क्या ढुङ्गा निकालेको छन् त्यहाँ पनि के बुट्टा भरेका ढुङ्गाहरू राखिदिएको छ त्यो पञ्चदेवलमा प्रयोग गरेको ढुङ्गा हो है भनेको छ पुरानो अब कालीगढहरूले छिना प्रयोग गरेर हजुरको चाहिँ नि बुट्टा भरेर त्यसरी चाहिँ मेहनत धेरै मेहनत गरेर बनाएका ढुङ्गा हुन् यिनीहरू त्यो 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 समयमा हेर्नुहोस् होइन अब हजुरको पञ्चदेवल जो यो नाम छ एकदमै पपुलर बनेको छ हेर्नुहोस् अहिले यो पञ्चदेवलको नामबाट विभिन्न ट्रेड सेन्टरहरू भन्नुहोस् होइन विभिन्न सङ्घ संस्थाहरूका नामहरू यहाँ होइन अब यहाँको मान्छेहरूले नेपालगञ्ज काठमाडौँतिर पनि बिजनेस व्यवसाय सङ्घ संस्थाहरूमा पञ्चदेवलको नामलाई राखेर गर्ने गरेका छन् पर्यटनका हिसाबले जिल्लाभित्रका मान्छेहरू भिजिट गर्न आउँछन् महत्त्व दिएरै आउँछन् होइन अनि बाहिरका मान्छेहरू पनि स्पेसल्ली असम जिल्लाको मान्छे बाहिर गएको एकदम महत्त्व दिएर आउँछ एक वर्षको एकचोटि भेट्न आउँछन् टुरिस्टको एज आन्तरिक टुरिस्टको रूपमा भेट्न आउँछन् यहाँ आउँछन् अनि संरक्षणमा हामी अब कटिबद्धै छौँ स्थानीय मान्छेहरू लागेका छौँ हजुरको संरक्षण नै गर्नुपर्छ भनेर यो हजुरको चाहिँ नि पहिला देवलहरू अलि जीर्ण थियो क्या अनि पुरातत्व विभागकै योजना अनुसार यो तलैबाट यो रिपेयर गरिदिएको छन् होइन त्यसपछि अब यो अहिले पनि हाम्रो योजनाहरू कर्मश छन् यसलाई अब यो तल ढुङ्गा यस्तो यो ढुङ्गा बिछ्याएको छ नि यसलाई हामीले अझै अरू अर्को रबर जस्तो देख्ने ढुङ्गा तर त्यो भक्तपुरतिर पाइने त्यस्तो खालको ल्याउने राख्ने भन्ने प्लान गरेका छौँ अनि अब यो पुरातात्विक अनुसार के रहेछ भने हजुरको एज इट इज पुरानोलाई मात्रै राख्ने पुरानो बिक्री भत्केको जस्तो त्यसलाई एज इट इज मर्मत गरिदिने नयाँ थप्न नमिल्ने हो यसमा खास तार बार अरू हुन्छ नि त्यो नथक्ने त्यो त्यसले शोभा यसको चाहिँ जो पर्यटकीय दृष्टिकोणले यसको चाहिँ महत्त्व छ नि त्यो घटाउने रहेछ त्यसैले यो पुरानो एज इट इज वस्तुहरूलाई कसरी संरक्षण गरिन्छ भन्नेमा हामी दैनिक हामी लागिपरेकै छौँ पर्यटकहरू आइरहन्छ हेर्नुहोस् होइन मान्छे आयो भने पञ्चदेवललाई एकचोटि नहेरेर जाने कोही हुँदैन के रहेछ त पञ्चदेवल के कला रहेछ त त्यो भन्ने मान्छेमा चाहिँ हुन्छ कौतुलता हुन्छ अनि आउँछन् अब त्यो पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिएको छ सबैले धेरै महत्त्व चासो दिएका छन् यसलाई अरू जिल्लाहरूमा भएका हामीले जाने आन्तरिक पर्यटक भएर त्यहाँ जा गइदिने हेरिदिने त्यहाँको महत्त्व बढाइदिने हेर्नुहोस् होइन अनि अन्य हाम्रा छिमेकी जिल्लाहरू अब होइन होल कन्ट्रीकै मान्छेहरूले पनि अब यो पञ्चदेवल एउटा ऐतिहासिक वस्तु हो होइन धेरै दुःखले बनाएका एकदम कलात्मक छ यो होइन यसको संरक्षणको लागि पनि सम्पूर्ण चाहिँ अन्य जिल्लावासीहरूले सबैले चाहिँ यहाँ आइदिने भिजिट गरिदिने होइन यसको महत्त्वलाई चाहिँ बढाइदिए भन्थ्यो राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई अनि हामीले हामी स्थानीयवासीको तर्फबाट हामी गर्छौँ यसलाई पर्यटन प्रबन्धनको रूपमा लिन्छौँ हामीले महोत्सव गरेका छौँ पञ्चदेवल महोत्सव नामबाट चाहिँ विनायकमा हामीले महोत्सव गरिरहेका हुन्छौँ प्रत्येक वर्ष होइन पञ्चदेवल महोत्सवको नाम राखेर यसकै नामबाट हामीले महोत्सव गरेका छौँ अनि यसलाई यसलाई गर्नुपर्छ यसको प्रमोट गर्नुपर्छ भन्नेमा हामी कटिबद्ध चाहिँ छौँ सबैलाई चाहिँ नि अनि यो एउटा मनमोहक दृश्य अनि यहाँ के छ भने यहाँबाट हेर्ने हो भने तपाईँको उच्च उच्च हिमशृङ्खलाहरू देखिन्छ माथि हिमालयहरू देखिन्छन् हेर्नुहोस् अहिले त बर्खाको समय हो कुहिरो छ राम्रो हिमालयहरूको सिन राम्रो यहाँनिर एउटा चाहिँ तपाईँको चाहिँ मालिका पहाड भन्ने छ हजुरको चुली मालिका यति राम्रोसँग देखिन्छ दृश्य अवलोकन गर्न सकिन्छ डाँडाहरू देख्न सकिन्छ यो ठाउँको लोकेसन पनि धेरै राम्रो छ हेर्नुहोस् होइन त्यसैले सबैलाई म अनुरोध पनि गर्न चाहन्छु यो पञ्चदेवल विनायक अछाम विनायकको यो पञ्चदेवलमा होइन यो आइदिन हुन यसको भिजिट गरिदिन हुन सबैलाई अनुरोध पनि गरेको छु गर्छु म